तपाईं अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन। गण्डकी टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम द भ्यूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रामचन्द्र राई। यो कार्यक्रम तपाईँ गण्डकी टेलिभिजनको अलावा रेडियो गण्डकी 90.2 मेगाहर्ट्जको बिहानी प्रसारण सेवा कार्यक्रम नयाँ नेपाल मार्फत पनि सुन्न सक्नुहुनेछ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, नेकपा माओवादी केन्द्र सरकारबाट फिर्ता भएसँगै राष्ट्रिय सरकार ढलेको कतिपयको बुझाइ छ भने एकातिर भएका सहमतिहरू कार्यान्वयन नगरेको र सत्तापक्षीहरूले माओवादी केन्द्रलाई पछिल्लोचोटि बायस गरेर अगाडि बढेको भन्ने आरोप नेकपा माओवादी केन्द्रले लगाएको छ भने पछिल्लोचोटि केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको प्रस्ताव गरेसँगै रामचन्द्र पौडेलले प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गरेका छन्। अब नेपालको राजनीति रातारात फेरिने नेपालको राजनीतिक परिवेश र परिस्थिति अब भावी दिनमा चाहिँ कसरी अगाडि बढ्दछ त आज हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि युवा पुस्ताका एकजना चर्चित लेखक तथा वाम राजनैतिक आन्दोलनमा लामो समय यता लेख्दै र त्यो नजिक भएर विचार राख्दै आउनुभएका एकजना लेखक एकजना विश्लेषक हुनुहुन्छ मनहरी तिमल सिन्हा। उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। राष्ट्रियताको घोग हालिएको थियो त्यो बेला, यो सरकार जतिखेर बन्दै थियो अब ढल्यो, कसरी बुझ्नु भएको छ? पहिलो कुरा, जति बेला राष्ट्रिय सहमतिको सरकारको कुरा हामीले गरिरहेका थियौँ त्यो राष्ट्रियतासँग जोडिएको प्रश्न थियो जस्तो लाग्छ। संविधान बन्ने बेला जति बेला 25 बुँदे सहमति 16 बुँदे सहमति जेठ 25 मा भयो, त्यो बेला राष्ट्रिय सहमतिको सरकार बनाउने संविधान पनि आफ्नै निर्णयको आधारमा नेपाली जनताले बनाउने एउटा प्रतिबद्धता थियो। जब संविधान त राष्ट्रिय सहमतिको आधारमा बन्यो तर सरकार राष्ट्रिय सहमतिको आधारमा बन्न सकेन, त्यस अर्थमा हेर्दाखेरि के देखिन्छ भने संविधान हाम्रो नेपाली मौलिकतामा, हाम्रै पहल कदमीमा, हाम्रै निर्णयको आधारमा भयो। त्यसकारण त्यसलाई कार्यान्वयन गर्ने राष्ट्रिय सरकार चाहिन्छ भन्ने मत जुन थियो त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेन। त्यसकारणले राष्ट्रियताको पक्षमा उभिएको देखिने सरकार भए पनि यदि राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउन सकेनन् भने त्यहाँ राष्ट्रियता जोगिन सक्दैन। त्यसकारणले हामीले बनाएको सरकार र अहिलेको संविधानलाई सँगसँगै लैजानको निम्ति देशका मूलभूत राजनीतिक शक्तिहरू एक ठाउँमा आउन पर्दथ्यो र अहिले यो प्रयास चाहिँ यसैको वरिपरि केन्द्रित छ जस्तो लाग्छ। नेपाली राजनीतिको इतिहासमा प्रचण्ड राजनीतिक खेलाडी हुन्। उनले चाहे भने जतिसुकै जसलाई पनि जुन कुनै बेला जसरी पनि खेलाउन सक्छ भन्दा चाहिँ के बिग्रिन्छ? प्रचण्ड निश्चित पनि दूरदर्शी नेता हुन्, यसमा कुनै दुई मत छैन। तर प्रचण्डको राजनीतिक जीवन तपाईँ हेर्नुभयो भने त्यहाँ खेल्ने कुरा मात्रै छैन जस्तो लाग्छ। जति बेला 25 बुँदे 16 बुँदे सहमति जेठ 25 मा दलहरूले गरे, त्यो बेला कङ्ग्रेस लगायतका थुप्रै दलहरूले नेताहरूले प्रचण्डलाई राष्ट्रपतिको निम्ति प्रस्ताव गरेका थिए। तर प्रचण्ड त्यसमा मन्जुर भएनन्, किनकि संविधान बनेन भने फेरि देश अर्को दुर्घटनामा जान्छ भन्ने अर्थमा उनले बुझे। त्यसकारणले मैले के बुझ्छु भने प्रचण्ड चतुर खेलाडी मात्रै होइनन्, यो देशको राजनीतिको केन्द्रमा रहेका एकजना परिपक्व नेता, गतिशील नेता हुन् र उनले समयकाललाई बुझ्छन् भन्न सकिन्छ। उनले भनेपछि जे पनि हुन्छ भनेर धेरैले भन्न पनि थालिसकेका छन्। सायद तपाईँको बुझाइ पनि त्यही नै होला, त्यही नै सत्य हो। जे पनि हुन्छ त नभनौँ, जे पनि हुन्छ भन्ने भए त निर्वाचनको परिणाम अर्कै आउँथ्यो, त्यो आउन सकेन। तर निश्चय रूपमा एउटा कुरा के हो भने नेपालका राजनीतिक नेताहरूमध्ये छिटो निर्णय गर्न सक्ने, छिटो त्यसलाई कार्यान्वयनमा लैजान सक्ने, बिचमा कुनै चुनौतीहरू देखा पर्यो भने फेरि त्यहाँबाट फर्केर अर्को बाटोको खोजी गर्न सक्ने नेता भनेको प्रचण्ड हो। अब के यहाँ सुन्नमा चाहिँ के आइसक्यो भने केपी ओलीलाई समर्थन गर्दा प्रचण्डहरू एक ठाउँमा जतिखेर थिए, प्रचण्ड र केपी ओली त्यो बेलाको सरकार जतिखेर बन्दै थियो त्यो बेला राष्ट्रवादी सोच थियो र राष्ट्रवादी सरकार हो यो चाहिँ। अहिले चाहिँ प्रचण्डले भारतको सपोर्ट पाए, भारतको सपोर्टको कारणले गर्दा अब प्रचण्डको नेतृत्वमा भारतीय सरकार बन्ने भयो भन्ने खालको टिका टिप्पणीहरू पनि आउन थालेका छन्। कसरी लिनुहुन्छ? यो सफेद झुट हो भन्ने मैले बुझ्छु, किनकि कुनै पनि नेताको राजनीतिक जीवनलाई नहेरिकन उसले अहिले लिने दिशा ठम्ब्याउन सकिँदैन। जस्तो केपी शर्मा ओली पछिल्लो कालमा उहाँ
प्रचण्डसँग सहकार्य गरेर प्रधानमन्त्री हुनुभयो। यो निश्चित रूपमा त्यो सरकार नेपालका माओवादी एमाले लगायतका राजनीतिक शक्तिहरूले आफ्नै पहल कदमी निर्माण गरेको सरकार हो। तर यतिले मात्रै पुग्दैन, किनकि केपी ओलीको जीवनी हामी हेऱ्यौँ भने महाकाली सन्धि जति बेला भयो, महाकाली सन्धि पारित गराउन उहाँले ज्यान फालेर लाग्नुभयो। जति बेला चाहिँ वीरेन्द्रको हत्या भयो, त्यहाँ छानबिन समिति बन्यो, माधव नेपाल छानबिन समितिको सदस्य हुनुहुन्थ्यो, उहाँले त्यहाँबाट राजीनामा दिनुभयो। मदन भण्डारीको हत्या भयो, मदन भण्डारीका हत्यासँग जोडिएका थुप्रै प्रश्नहरू अहिले पनि गर्भभित्रै छन्। ती सबै प्रश्नमा हेर्दा र अहिलेको सरकारलाई बुझ्दाखेरि मैले के बुझ्छु भने केपी ओली मूलत भारतीय शक्ति केन्द्रसँग नजिक रहेर राजनीतिमा आएका एकजना खेलाडी हुन्। तर पछिल्लो कालखण्डमा जति बेला संविधानमा भारतले आफ्नो स्वामित्व खोज्यो, त्यहाँ माओवादीले आफ्नै पहल कदमीमा संविधान नबनाउनु भने हामी केपी ओलीलाई समर्थन गर्न सक्दैनौँ भन्ने अडान माओवादीले राख्यो। त्यो बिन्दुमा केपी शर्मा ओली प्रचण्डको लाइनमा आएका हुन्। त्यस कारणले मैले के बुझ्छु भने त्यो बेला जति बेला केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो प्रचण्डकै पहल कदमी बनेको सरकार थियो। त्यस कारणले अहिले बनेको सरकार राष्ट्रघाती, अब बन्ने सरकार राष्ट्रघाती, तर हिजोको केपी शर्माको सरकार राष्ट्रवादी भन्न सकिने ठाउँ चाहिँ म देख्दिनँ। अब यो पछिल्लोचोटि नेपाली कङ्ग्रेससँग फेरि माओवादी केन्द्रले हात मिलाएको छ होइन? हो, आलो पालो सरकार चलाउने यस्तै यस्तै कुराहरू आइरहेका छन्। वाम राजनीतिक शक्तिहरूको एकता र डेमोक्रेटिकसँगको एकताको बिचमा केही तारतम्यता भिन्नताहरू त होलान्। विश्वास गर्न सकिने ठाउँहरू भोलि फेरि पनि टुट्ने फुट्ने, अब बिचमा गएर एउटा खालको भद्रगोल हुने स्थिति चाहिँ आउने सम्भावना के छ? निश्चय पनि अहिलेको सरकार जस्तो समीकरणद्वारा बन्न खोज्दैछ त्यसमा थुप्रै जटिलताहरू छन्। यो समीकरण पनि दीर्घकालीन रूपमा अगाडि जान्छ भन्ने विश्वास गर्न सकिने ठाउँ छैन। तर जहाँसम्म तपाईँले एमाले र माओवादी मिल्दा त्यो वामपन्थी प्रगतिशील सरकार, कङ्ग्रेस र माओवादी मिल्दा त्यो प्रगतिशील सरकार होइन भन्ने जस्तो जे परिभाषा छ, सिद्धान्त त मिल्दैन नि त होइन? त्यो सिद्धान्तको कुरा होइन, व्यवहारमै तपाईँ हेर्नुहोस्। अहिले हामीसँग भएको भनेको सङ्घीयता। सङ्घीयतामा कङ्ग्रेसभन्दा एमाले धेरै कट्टर छ, जसले उत्पीडित जाति क्षेत्रका मुद्दा सुन्नै चाहन्न। अब गणतन्त्रको कुरा गर्नुहोस्, जति बेला 62-63 को आन्दोलन थियो त्यो बेला केपी ओली के भन्थे? केपी ओली भन्थे बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन। यसको अर्थ के भने गणतन्त्रमा जानु जोखिमपूर्ण हुन्छ, जानै सकिँदैन। आज तपाईँ हेर्नुभयो भने धर्मनिरपेक्षताको कुरा हेर्नुहोस्, केपी ओली के भनिरहेका छन्? यी सबै तथ्यहरूले के भन्छ भने आइडियोलोजीको हिसाबले माओवादी र एमाले वाम शक्ति हुन् भन्ने बाहिर एउटा छाप त छ, प्रभाव त छ, तर अन्तर्यमा कङ्ग्रेस परिवर्तनका मुद्दाप्रति जति उदार छ त्योभन्दा कैयन गुणा कट्टर एमाले छ। त्यस कारणले के लाग्छ भने एमाले र माओवादीको सहकार्य जति जटिल भयो त्यसभन्दा कङ्ग्रेस र माओवादीको सहकार्य अलिकति सहज हुनसक्छ भन्ने लाग्छ। हिजोका दिनहरूमा पनि त देखेरै त आइयो नि होइन? त्यसको आधारमा हामीले सरसर्ती मूल्याङ्कन गर्ने हो भने हुन त त्यसो नहोस्। त हिजोका दिनहरूमा जुन खालको भद्रगोल अथवा जुन खालको चाहिँ निराशा जनताले भोग्दै आए, भोलि डिसअर्डर म्यारिड जस्तो देखिन्छ क्या अहिले चाहिँ होइन? बेमेलहरूको विवाह जस्तो सम्भावित निकट भविष्यमै त्यस्तो दुर्घटना देखिन्छ। एउटा अहिलेदेखि विचार गर्ने हो भने, सोच्ने हो भने तपाईँले आफ्नो ठाउँबाट चाहिँ त्यो कुरालाई कसरी लिनुभएको छ भन्नु खोजेको मैले। अब बेमेल दुर्घटनामा पर्ने सम्भावना केही छ, तर मुख्य कुरा के हो भने जति बेला हामीले संविधान बनायौँ, संविधान प्रगतिशील थियो, तर संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री प्रणालीमा जाउँ भनेर माओवादीले अन्तिमसम्म जोड गर्यो। एमाले आफ्नो चुनावी घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राखेको थियो। जब संविधान निर्माण गर्ने बेला आयो एमाले त्यहाँबाट ब्याक भयो। मलाई के लाग्छ भने जति बेलासम्म हामी प्रधानमन्त्रीय वा राष्ट्रपतीय प्रणालीमा प्रत्यक्ष निर्वाचित प्रणालीमा जान सक्दैनौँ राजनीतिक अस्थिरता कायमै रहन्छ। किनकि अहिले हामी, मैले त कहिले काहीँ भन्ने गरेको छु, बन्जरको काम के हो? काठ काट्नु हो नि त। हिजो एमाले प्रधानमन्त्रीय प्रणालीमा जान तयार भएको भए, आफ्नै एजेन्डामा जान तयार भएको भए कम्तीमा यो सरकार त 5 वर्ष टिक्थ्यो नि त। एउटा देशले एउटा राजनीतिक स्थिरता पाउँथ्यो, तपाईँले आर्थिक समृद्धिको एउटा स्थिति आउन सक्थ्यो। त्यस कारणले जति बेला राजनीतिक मुद्दाहरूमा समझदारी गर्ने बेला
आफू कहाँ पर्छु भनेर हिसाब किताब गर्ने, आफ्नो भोलि राजनीतिक भविष्य जोखिममा पर्छ कि भनेर हिसाब किताब गर्ने। अहिले परिणाम हिजोको राजनीतिक प्रणालीले जे दियो त्यही परिणाम आएपछि यो मान्दिनँ, यो गलत भयो भने यो अहिलेको जोखिम नआउनको लागि चाहिँ एमाले के गर्नु पर्थ्यो? एमाले त्यति बेला कङ्ग्रेससँग होइन माओवादीसँग समझदारी गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा आउनु पर्थ्यो। आफ्नो एजेन्डा एमाले ढाँट्यो भन्छु म त। चुनावमा प्रत्यक्ष प्रधानमन्त्रीमा जान्छौँ हामी भनेर भोट माग्यो, संविधान निर्माण गर्ने बेला त्यही एजेन्डा हामी कुनै हालतमा मान्दैनौँ भन्यो। त्यसकारण एमाले आफ्नो राजनीतिक मुद्दाहरूप्रति बेइमानी गर्नु हुन्थेन। त्यसो गरेको भए अहिलेको परिस्थिति आउने थिएन भन्ने लाग्छ। गण्डकी टेलिभिजनमा कार्यक्रम द भ्यू हेरिरहनु भएको छ। रेडियो गण्डकी 90.2 मेगाहर्जमा यो कार्यक्रम तपाईँ सुनिरहनु भएको छ। आज हामीसँग एकजना लेखक, एकजना विश्लेषक, खरो टिप्पणीकार मनहरी तिमल सिन्हा हुनुहुन्छ। एकैछिन ब्रेक। तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन। स्वागत छ यो छोटो ब्रेकपछि। गण्डकी टेलिभिजनमा कार्यक्रम द भ्यू हेरिरहनु भएको छ। रेडियो गण्डकी 90.2 मेगाहर्जमा यो कार्यक्रम तपाईँले सुनिरहनु भएको छ। राष्ट्रिय सरकार ढलेको अभियोग माओवादी केन्द्रले खेपिरहेको छ। भोलिको दिनमा यो अब बन्ने सरकारको प्रकृति कस्तो हुन्छ अथवा भोलिका दिनहरू कसरी अगाडि बढ्नेछन्, यो विषयमा हामी छलफल गरिरहेका छौँ। एकजना युवा लेखक तथा विश्लेषक मनहरी तिमल सिन्हा हुनुहुन्छ। स्वागत छ ब्रेकपछि। धन्यवाद। अलिक गहिरो अध्ययन छ, टु द पोइन्ट लेख्नुहुन्छ होइन? सबै नेता राष्ट्रवादी, सबै जनता राष्ट्रवादी, तर जब एउटाले भनेको अर्कोले पालना गरिदिँदैन त्यसपछि अनि सुरु हुन्छ आरोप प्रत्यारोपको श्रृङ्खला। के हो राष्ट्रियता भनेको? राष्ट्रियता मुख्यतः दुईवटा कुरा हो। अहिले हामी कहाँ राष्ट्रियतालाई बुझ्ने एउटा मात्रै अतिवादी प्रवृत्ति छ। राष्ट्रियता भनेको तारबार, सिमाना, भूगोल, जङ्गे पिल्लर मात्रै होइन। कुनै पनि देशको आन्तरिक एकता, त्यहाँका जाति, भाषा, लिङ्ग, समुदायको आत्मिक एकता, एकत्व पनि हो। त्यसकारण जस्तो तपाईँ एउटा उदाहरण हेर्नुहोस्, जति बेला पृथ्वीनारायण शाहको सेना नालापानी किल्लामा लड्यो त्यो बेला किन हार्यो? गोर्खाली सेना किन हार्यो? त्यसको हामीले एउटा कारण हेर्नु जरुरी छ। त्यो गोर्खाली सेनाले जति बेला नालापानी किल्ला वरिपरि रहेका त्यहाँका आदिवासी, त्यहाँका उत्पीडित जाति जनजातिको आत्मस्वाभिमानलाई सम्मान गरेको भए त्यो युद्धमा उनीहरूले समर्थन गर्थे। मेरो भन्नको अर्थ के हो भने राष्ट्रियता भनेको बाह्य कुरा मात्रै होइन, भूगोलको रक्षाको कुरा मात्रै होइन, कुनै एउटा देशले अर्को देशमाथि गर्ने अतिक्रमणको रक्षा गर्नु मात्रै होइन। मुख्य कुरा राष्ट्रियता भनेको देशभित्रका सबै शक्ति समुदायलाई सुदृढ गर्न सक्छौँ कि सक्दैनौँ। जब तपाईँ आन्तरिक रूपमा बलियो हुनुहुन्छ त्यति बेला बाह्य चुनौतीको विरुद्ध लड्न सक्नुहुन्छ। तपाईँ आन्तरिक रूपमै बेमेलमा हुनुहुन्छ, तपाईँ आन्तरिक रूपमै एउटा जातिमाथि अपमान गर्नुहुन्छ, एउटा समुदायमाथि अपमान गर्नुहुन्छ, उनीहरूका भावना आकाङ्क्षामाथि प्रहार गर्नुहुन्छ भने तपाईँ बाह्य शक्तिका विरुद्ध लड्न सक्नुहुन्छ। यो किमार्थ सम्भव छैन। त्यसकारण मेरो बुझाइमा राष्ट्रियता के हो भने भूगोल पनि हो, सीमा पनि हो, तारबार पनि हो। त्योभन्दा मुख्य कुरा देशभित्रका शक्ति समुदाय, भाषा, कला, संस्कृति, पहिचानलाई सुदृढ गर्नु हो राष्ट्रियता। त्यसलाई सुदृढ गर्न सक्यो भने मात्रै त्यो राष्ट्रियता बलियो हुन्छ। अब यो सबै नेता राष्ट्रवादी हुन् भनेर मैले अघि भनेको थिएँ नि, यो चाहिँ सापेक्षित हुन्छ कि निरपेक्ष हुन्छ कि कस्तो हो? यो कतिपय घटनाक्रमले पनि त्यसमा फेरबदल ल्याउँछ। तर मूल कुरा के हो भने कुनै पनि नेता रातारात नेता बन्दैन, उसको ठुलो ऐतिहासिक कालखण्ड गुजारेर ऊ आएको हुन्छ। जस्तो कि तपाईँ प्रचण्डलाई हेर्नुहोस्, एकजना उनी 10 वर्ष युद्धको नेतृत्व गरे। 60-61 ताका आइपुग्दा जब भारतले नेपालमाथि हस्तक्षेप गर्यो भन्ने ठाउँमा पुगे, सुरुङ युद्धको घोषणा गरे। यद्यपि त्यो सुरुङ युद्ध निष्कर्षमा पुगेन फरक कुरा हो। त्यसपछि तपाईँ 62-63 को जनआन्दोलनपछि गणतन्त्रमा आयो। गणतन्त्रमा आइसकेपछि पनि माओवादी नेताहरू
भारतीय विस्तारवादका विरुद्ध हामी सङ्घर्ष गर्छौँ भन्ने एउटा प्रतिज्ञा गरे। तपाईँ प्रचण्ड नेतृत्वको सरकार हेर्नुहोस्, त्यो के कारणले ढल्यो? हामीले प्रष्टै बुझेकै छौँ नि। प्रचण्ड नेतृत्वको सरकार ढलिसकेपछि भारतीय नेताहरू के भन्थे? हाम्रो अहिलेका प्रधानमन्त्री केपी ओली के भन्नुहुन्थ्यो? त्यसकारण मैले जोड्न खोजेको कुरा के हो भने कैयन घटनाक्रमहरूले राष्ट्रवादी कित्तामा नभएका नेताहरू पनि राष्ट्रवादी कित्तामा आइपुग्छन्। तर कुनै पनि नेता एउटा लामो कालखण्डदेखि एउटा राष्ट्रियताको पक्षमा वा विपक्षमा उभिएको नेता रातारात त्यसको विपक्षमा उभिन सक्दैन। जस्तो तपाईँ केपी ओलीकै कुरा गर्नुहोस्, उहाँ अहिले राष्ट्रिय कित्तामा हुनुहुन्छ। किन आउनुभयो त्यो कित्तामा? हामीले हेर्नुपर्ने हुन्छ। किनकि महाकाली सन्धिदेखि यहाँसम्म आइपुग्दा जति भारतसँग सम्बन्धित मुद्दाहरू छन्, सन्धि सम्झौताहरू छन्, नेपालका राजनीतिक परिघटनाहरू छन्, ती सबैमा केपी ओली भारतसँग नजिक रहेको व्यक्ति हो, नजिक रहेको एकजना नेता हो। तर परिस्थिति कस्तो बन्यो भने कङ्ग्रेसले एमालेलाई समर्थन नगर्ने, एमालेको नेतृत्वमा सरकार बनाउनुको निम्ति माओवादीको समर्थन अनिवार्य हुने, माओवादीले आफ्नै नेतृत्वमा सरकार नबनाएदेखि आफ्नै स्वाधीनताको पक्षमा तपाईँ नउभिएदेखि हामी समर्थन गर्न सक्दैनौँ भन्ने परिस्थिति आयो। त्यस्तो परिस्थितिमा ओलीका निम्ति दुईटामा एउटा कुरा रोज्नुपर्ने हो। कि त राष्ट्रियता रोज्नुपर्ने भयो, कि त प्रधानमन्त्री बन्दिनँ भन्ने कुरामा उहाँले प्रधानमन्त्रीबाट हात धुनुपर्ने भयो। त्यो परिस्थितिमा उहाँले के रोज्नुभयो भने जे जोखिम आउँछ म माओवादीसँगै मिलिएर राष्ट्रियताको पक्षमा लड्छु र प्रधानमन्त्री हुन्छु। उहाँले त्यो दोस्रो विकल्प रोज्नुभयो। त्यो विकल्प ओलीको त्यो विकल्प प्रधानमन्त्रीमा पुग्ने एउटा भर्याङको रूपमा हामीले लिन सक्छौँ। अब यो अघि पनि डिसअर्डर म्यारिडको कुरा पनि हुँदै थियो। नेपाली कङ्ग्रेससँगको सहकार्य कस्तो होला त्यो हेर्न बाँकी छ। तर सरसर्ती चित्र हेर्दाखेरि के माओवादीले सोचेकै जस्तो अथवा उसले चाहेकै जस्तो अब चाहिँ पोलिटिकल स्टेबिलिटी अथवा चाहिँ राजनीतिक अस्थिरता चाहिँ स्थिर भएर अगाडि बढ्छ सम्भावना छ? राजनीतिक स्थिरता माओवादीले चाहे जस्तो हुन सक्दैन। मैले अघि नै भनिहालेँ, हामी प्रधानमन्त्री वा राष्ट्रपतीय प्रणालीमा नगएसम्म औसतमा पनि त्यस्तो देखिँदैन। नेपाली कङ्ग्रेससँगको मेल पश्चात औसतमा हुने यी परिवर्तनहरू चाहिँ सम्भावित परिवर्तनहरू हुन सक्छन् है भन्ने खालको त एउटा चित्र त आउँछ नि त। दुईटा चित्र कुरा, यसमा दुईटा कुरा हो। पहिलो कुरा चाहिँ ओली नेतृत्वको सरकार चाहिँ भ्यागुताको धार्नी जस्तो थियो। धेरैवटा शक्तिहरू मिलाएर बहुमत पुर्याएर सरकार बनाएको। अहिले माओवादी कङ्ग्रेस र मधेसवादी शक्तिहरू एक ठाउँमा आउँदा बित्तिकै त्यहाँ अरू शक्तिहरू पनि जोडिएलान्, तर एउटा बहुमतको एब्सोल्युट बहुमतको सरकार बन्छ। पहिलो कुरा। सहमतीय सरकार भन्दै हुनुहुन्छ नि त। सहमतीय सरकारमा अहिले के छ भने हामीले चाहेको सहमतीय सरकारै हो, आम जनताले चाहेको पनि सहमतीय सरकार हो। तर सहमतीय सरकार कुनै एउटा शक्तिले, एउटा नेताले, त्यसको प्रतिज्ञाले मात्र हुने कुरा होइन। सबै शक्तिहरूमा, सबै राजनीतिक पार्टीहरूमा आम जनताको चाहना सहमतीय सरकार हो। त्यसकारण हामी यो बिन्दुमा पुग्नुपर्छ भन्ने इच्छाशक्ति, प्रतिबद्धता आउनु पर्यो। त्यो आइसकेका छैन। यद्यपि मलाई के लाग्छ भने एमालेभित्र माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूले जसरी राष्ट्रिय सहमतिको सरकारको कुरा गरिरहनु भएको छ, प्रकारान्तरले उहाँहरूको पार्टीभित्र बल पुग्यो भने कुनै बिन्दुमा एमाले पनि सरकारमा आउन सक्छ। त्यो परिस्थितिमा राष्ट्रिय सरकार बन्न सक्छ। यदि त्यस्तो बनेन भने पनि अहिले जति मुद्दाहरू छन्, जस्तो तपाईँ हेर्नुहोस्, अब मधेसको मुद्दा छ। अहिले झट्ट हेर्दाखेरि हामी के देख्छौँ भने मधेसमा आन्दोलन छैन, तर भोलि निर्वाचनको घोषणा गर्नुहोस् त, मधेसमा अर्को आगो बल्दैन? बोल्छ। त्यो बेला मधेसलाई कसरी सम्बोधन गर्ने? मधेसलाई सम्बोधन नगरिकन निर्वाचन हुनै सक्दैन। निर्वाचन भएन भने हाम्रो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन? यता पहाडतिर पनि जनजातिहरूको आन्दोलन त जारी छ। पहाडको कुरा पनि यसैसँग जोडिएर आउँछ। त्यसकारण मलाई के लाग्छ भन्नुहुन्छ भने संविधानको कार्यान्वयन र मधेसमा उठेका माग र मुद्दाहरूको त्यहाँका जायज मुद्दाहरूलाई सम्बोधन गर्न सकियो भने राष्ट्रियता पनि एक ठाउँमा सुदृढ हुन्छ र यो सरकारले सापेक्षित स्थिरता लिन सक्छ। किनकि पूर्ण स्थिरता म देख्दिनँ। किन देख्दिनँ भने त्यसका निम्ति हाम्रो जस्तो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुको विकल्प छैन। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नगइन्जेलसम्मको लागि बृहत एकता,
पहिलो एकता राष्ट्रिय सहमति त्यो सम्भव भएन भने पनि अत्याधिक बहुमतको सरकार बनाएर त्यसलाई स्थिरताको दिशामा लैजानुको विकल्प छैन। आलो पालो सरकार चलाउने भन्ने भएको छ नि यहाँनिर सहमति होइन, काले काले मिलेर खाउँ बाले भन्ने उखान जस्तै सुनिन्छ। यो भनेसँग तपाईँ सहमत असहमत अथवा तपाईँको विचार के छ? होइन, बाहिर आवरणबाट हेर्दा तपाईँको कुरा त्यसो लागेन सक्ला, तर सार त्यसो होइन। मैले अघि नै भने संविधानको कार्यान्वयन हामीले 15-20 वर्ष लामो सङ्घर्षबाट संविधान पाएका छौँ, आफ्नै प्रतिनिधिले बनाएको संविधान। 2074 माघ 7 गतेभित्र यदि सङ्घीय स्थानीय र प्रादेशिक निर्वाचन हुन सकेनन् भने यो संविधान भङ्ग हुन्छ। त्यो संविधान भङ्ग भयो भने देश कहाँ पुग्ला? एकचोटि परिकल्पना गर्नुहोस् त। अहिले जस्तो कतिपय साथीहरूले कुरा गरिरहनु भएको छ, केपिएल नेतृत्वको सरकारले राष्ट्रियता जोगाइरहेको थियो, त्यसको निम्ति काम गरिरहेको थियो। तर राष्ट्रियता जोगाइरहेको थियो, काम गरिरहेको थियो भन्दै गर्दा संविधानको कार्यान्वयन नगर्ने भने 74 माघ 7 पछि के होला तपाईँ अनुमान गर्नुहोस् त। त्यसपछि देश फेरि अर्को गृहयुद्धमा जाँदैन। देश अर्को गृहयुद्धमा जाने खतराबाट बचाउनु यहाँका राजनीतिक पार्टीहरूको दायित्व होइन। त्यो दायित्वलाई म त ठान्छु, त्यो दायित्वलाई माओवादी र कङ्ग्रेसले बेलैमा बोध गरे, एमाले पनि ढिलो चाँडो यो दायित्वलाई बुझ्नुपर्छ। अबको भावी सम्भावित अब यो स्थानीय निर्वाचनको कुरालाई जोडेर हेर्दाखेरि यो चाहिँ अहिले पछिल्लोचोटि माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बिच जुन खालको सहमति भयो, यो बिचमा सकेसम्म सहमति सरकार बनोस्, सबैलाई समेटेर एउटा त्यो जरुरी पनि छ। यदि नबनेको खण्डमा बहुमतकै बने पनि भोलिको स्थानीय निर्वाचन हुने सम्भावना चाहिँ के छ? स्थानीय निर्वाचन गर्नैपर्छ। अब स्थानीय निर्वाचनमा मैले अघि नै भने मधेसको मुद्दा सम्बोधन त्यसभन्दा अगाडि हुनुपर्छ। मधेसमा त्यहाँ मधेसी मोर्चाले उठाएका माग जायज कति हुन्, नाजायज कति हुन्, पहिला त्यसको किताबन्दी हुनु पर्यो। र सरकारले प्रष्ट भनिदिन सक्नु पर्यो कि, राजनीतिक पार्टीहरूले प्रष्ट भनिदिन सक्नु पर्यो कि यति माग हाम्रो राष्ट्रिय एकताको निम्ति जरुरी छ, यति माग राष्ट्रिय हितको प्रतिकूल छ, त्यसकारण तिम्रा यी माग हामी पुरा गर्न सक्छौँ, यी सक्दैनौँ, प्रष्ट भनिदिनु पर्यो सरकारले। त्यसपछि जति माग सम्बोधन गर्न सकिन्छ त्यति कुरा सम्बोधन गरेर स्थानीय निकायको निर्वाचनमा जानुपर्छ। तर स्थानीय निकायको निर्वाचनमा जानु पूर्व हाम्रो के जोखिमहरू छन्? राज्य पुनर्संरचना आयोग बनेको छ, त्यसको अवधि फागुन महिनासम्म छ। त्यसले एउटा प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन राजनीतिक पार्टीहरूको बिचमा छलफल हुन्छ र त्यसलाई संसदमा पास गरेर, संसदको 2/3 पास गरेर जस्तो मोडालिटी भन्छ, स्थानीय तहको जस्तो मोडालिटी भन्छ त्यही मोडालिटीमा निर्वाचनमा जाने कुरा हो। त्यसकारण त्यो दिशामा जानको निम्ति मलाई लाग्छ अबको 8-9 महिनाभित्र स्थानीय निकायको निर्वाचन हामी गरेनौँ भने फेरि प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन हामी गर्न सक्दैनौँ। त्यसकारण त्यो निर्वाचनमा जानैपर्छ। तर निर्वाचनमा हामी असहयोग गर्छौँ, हामी जाँदैनौँ, यो संविधान कार्यान्वयन गर्न दिँदैनौँ, हामी संविधान भाँडमा जाओस् भन्ने कुनै राजनीतिक शक्तिहरूसँग नैतिक बल हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले ढिलो वा चाँडो राष्ट्रिय सहमतिको सरकार बने त निर्वाचन झन् सहजै हुन्छ। यदि राष्ट्रिय सहमतिको सरकार बनेन भने पनि पार्टीहरू निर्वाचनलाई स्वीकार गर्नुको विकल्प छैन, निर्वाचनमा जानैपर्छ। हामी निचोडमा जाउँ न। सम्भावित सफलता वा सम्भावित असफलताहरू चाहिँ के देखिन्छन् अहिलेका? अब सम्भावित सफलता भनेको मैले अघि नै भने संविधानको कार्यान्वयन एउटा प्रश्न हो। यो सरकारले भूकम्पले जुन ठुलो भौतिक क्षति, मानवीय क्षति गरेको छ त्यसलाई पुनर्निर्माणको प्रक्रियामा लान सक्छ। तेस्रो कुरा भनेको द्वन्द्वकालीन मुद्दाहरूको निम्ति सत्य निरूपण तथा मेलमिलाप, बेपत्ता छानबिन आयोग जस्ता 2वटा शक्तिशाली आयोग बनेका छन्, तिनले आफ्नो प्रतिवेदन बुझाउँछन् र त्यसलाई एउटा निष्कर्षमा पुर्याउनु हो। चौथो कुरा भनेको समृद्धिको जग बसाल्नु। यी 4वटा कुरा चाहिँ यो सरकारले अब बन्ने समीकरणले गर्न सक्ने सम्भावित उपलब्धिहरू हुन्। अब जोखिमको हिसाबले हेर्नुभयो भने के देख्नुहुन्छ भने अब अहिले सत्ताबाट एमाले 15 वर्षपछि पहिलोपटक प्रतिपक्षमा जाँदैछ। तपाईँ ज्ञानेन्द्रको दोस्रो कु अथवा 59 माघ 19 गते ज्ञानेन्द्रले जति बेला दोस्रो कु गरे त्यसपछि एमाले आधा प्रतिगमन सचिएको भनेदेखि आजको मितिसम्म निरन्तर सत्तामा छ। अब 15 वर्ष सत्तामा बसिरहेको खाइपाइ आएको शक्ति एकैचोटि सडकमा जाँदा त्यसले फेरि राष्ट्रिय सहमतिका निम्ति सजिलै
सहकार्य गर्ला जस्तो लाग्दैन। त्यसो गर्दाखेरि एमाले बाहिर बसेर खेल्ने भूमिका, त्यसले निम्त्याउने केही चाहिँ तपाईँको राजनीतिक द्वन्द्वहरू अहिलेको शक्तिका चाहिँ चुनौतीहरू हुन्। ती चुनौतीलाई तपाईँको भनाइ मुताबिक चाहिँ अब बन्ने सरकारमा एमालेको सहभागिता चाहिँ रहने छैन, एमाले प्रतिपक्षमा रहनेछ। तत्कालको लागि एमाले प्रतिपक्षमै रहन्छ। तर मलाई के लाग्छ भने एमाले भित्र झलनाथ खनाल, वामदेव गौतम र माधव कुमार नेपाल उहाँहरू एकै ठाउँमा आइपुग्दाखेरि उहाँहरूको बहुमत हुन्छ एमाले भित्र। त्यो बहुमत हुने स्थितिमा उहाँहरूले संसदीय दलमा त्यो एजेन्डा लगेर, राष्ट्रिय सहमतिको सरकारको एजेन्डा लगेर उहाँहरूले सरकारमा सहभागी हुने वातावरण बनाउन सक्नुहुन्छ। तर मेरो विचारमा के देख्छु भने संसदीय दलमा माधव नेपाल, झलनाथ खनाल र वामदेवहरू हाबी हुनुभयो भने एमाले सरकारमा आउँछ। यदि केपी शर्मा ओलीकै वर्चस्व त्यहाँ रहिरह्यो भने फेरि उहाँहरू प्रतिपक्षमा रहने र यो सरकार संविधान कार्यान्वयनलाई असहयोग गर्ने परिस्थिति आउन सक्छ। अब म कार्यक्रमको अन्त्यमा छु, म त्यहीँ आउँछु जहाँबाट हामी कार्यक्रमको सुरुवात गरिएको थियो। मिल्दाखेरि सबै राष्ट्रवादी हुने होइन, जब त्यहाँनिर विभिन्न बेमेलहरू आउन थाले त्यसपछि अराष्ट्रवादी हुने, जस्तो कि अहिले भारतको खुट्टामा टेकेर अब सरकार बन्दैछ भनेर मानिसहरूको कतिपयको टिका टिप्पणीहरू आइसकेका छन्। यही कुराबाट कार्यक्रमको अन्त्य गरौँ। कसरी हेर्ने यो भ्रामक कुरा हो जहाँ हामी पहिला थियौँ। यो भ्रामक कुरा हो मेरो विचारमा, किनकि यो सरकार जति बेला 2 महिना अगाडि माओवादीले एउटा विज्ञप्ति निकाल्यो, तपाईँलाई थाहा छ, हामी कङ्ग्रेसले समेत हाम्रो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन इच्छुक भएको कारणले हाम्रो नेतृत्वमा सरकार बनाउनको निम्ति एमाले लगायतका दलहरूलाई अपिल गर्छौँ। त्यसपछि एमाले र माओवादीको बिचमा एउटा समझदारी भयो। त्यो समझदारी नहुँदा त तपाईँहरूले बाहिर पढिहाल्नुभयो। त्यसो भन्नको कारण माओवादी केन्द्रको चाहिँ सत्ताको भोग पनि हो भन्दा होइन, मैले त्यहाँ जोड्दैछु। त्यहाँ जब संविधान कार्यान्वयन नहुने स्थिति आयो, पुनर्निर्माणको कामले गति लिन सकेन, एमालेका नेताहरू माओवादीलाई द्वन्द्वकालका मुद्दामा फसाउने र आफू अर्को निर्वाचनमा आफू एक छत्र राज गर्ने उहाँहरूको दिमागमा जुन भूत सवार भयो त्यसले समस्या निम्तायो। मैले जोड्न खोजेको कुरा के हो भने जति बेला प्रचण्ड र केपी ओलीको बिचमा समझदारी भयो, 9 बुँदे सहमति भयो, 3 बुँदे सहमति भयो, बजेट एमालेलाई ल्याउन दिने, बजेट पास भइसकेपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने। अब एमालेका नेताहरूले के भन्न सक्नु पर्यो भने 9 बुँदे सहमति उहाँहरू बसेर गरेको, प्रचण्ड र केपी ओली 3 बुँदे भद्र सहमति पनि उहाँहरू बसेर गरेको। यदि प्रचण्ड नेतृत्वको अब बन्ने सरकार दिल्लीको एजेन्डामा बनेको सरकार हो भने त्यो भद्र सहमतिमा दिल्ली रोभर थियो, उहाँहरूले भन्न सक्नु पर्यो नि, दिल्ली रोभर थियो, त्यसकारण मैले प्रचण्डलाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता गरेको बजेटपछि भन्नु पर्यो नि। यदि होइन भने जसले केपी शर्मा ओलीलाई सरकारको नेतृत्वमा ल्यायो, तपाईँ हेर्नुभयो भने माधव नेपाललाई सभासद कसले बनाए, झलनाथ खनाललाई प्रधानमन्त्री कसले बनायो, केपी ओलीलाई प्रधानमन्त्री कसले बनायो। त्यो गरिन्जेलसम्म प्रचण्ड राष्ट्रवादी हुने, जब आफ्नो सत्ता स्वार्थमाथि कहीँ धक्का लाग्छ त्यो चाहिँ निर्णय राष्ट्रघाती हुनसक्छ। मेरो विचारमा के लाग्छ भने एमालेका नेताहरूले यति बेला आत्मसमीक्षा गर्नुपर्छ, आत्मग्लानी गर्नुपर्छ। हामीले 3-3वटा सरकारको नेतृत्व प्रचण्डको माओवादीको सहयोगमा बनायौँ भने एकचोटि माओवादीलाई हार्दिकतापूर्वक सरकार सुम्पदा के बिग्रन्थ्यो, एमालेको के जान्थ्यो, किन उहाँहरूले त्यसो गर्न सक्नु भने। त्यसकारण मलाई के लाग्छ भने यी सबै कुरा सत्ताबाट सडकमा आउँदाखेरिका पीडाहरू हुन्। त्यो कुरा उहाँहरूले उकालिरहनु भएको छ। इतिहासले भन्छ कि उहाँहरू नै राष्ट्रियताको पक्षमा हुनुहुन्थेन, प्रचण्ड माओवादीले क्रेनले तानेर उहाँहरूलाई यहाँ ल्याएको। त्यसकारण यसमा भ्रमित हुनु जरुरी छैन। हस्, कार्यक्रमको समय सकियो। तपाईँको यो संवाद र समयको लागि धेरै धेरै धन्यवाद। आफ्ना महत्त्वपूर्ण विचारहरू यहाँको गण्डकी टेलिभिजन मार्फत आम दर्शकहरू समक्ष राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो विभिन्न पत्रपत्रिका, अनलाइन तथा लेखहरू मार्फत जनताहरूमा खरो ढङ्गले उत्रने एकजना लेखक तथा एकजना विश्लेषक, युवा पुस्ताका प्रखर वक्ता मनहरी तिमल सिन्हा। खास गरी राष्ट्रियता र सरकारको पछिल्लोचोटि सरकारबाट माओवादी केन्द्रले सरकारबाट फिर्ता भएको प्रसङ्गलाई जोडेर हामीले कुराकानी गरौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहोला। गण्डकी टेलिभिजन हेर्ने तपाईँ दर्शक र रेडियो गण्डकी 90.2 मेगाहर्ट्ज सुन्ने श्रोता सबैलाई धेरै धेरै धन्यवाद। म र मेरो युनिट आजलाई बिदा चाहन्छ।
नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।